हाई एभ्रिवान, म गुनाहार पोखरेल। मैले आज क्लास 11 बेसिक म्याथमेटिक्सको एप्लिकेसन अफ डेरिभेटिभ अन्तर्गत रहेको इन्क्रिजिङ एन्ड डिक्रिजिङसँग रिलेटेड क्वेसन लिएर आएको छु। 2072 सेट सीबाट साभार गरिएको क्वेसनमा दुईटा पार्ट छ। एउटा फर्स्ट पार्ट द फङ्सन इफ फङ्सन रिप्रेजेन्ट अ सर्टेन फर वाट डु फर्स्ट डेरिभेटिभ पोजिटिभ नेगेटिभ जेरो एट द पोइन्ट रिप्रेजेन्ट। कुनै एउटा पोइन्टमा यस्तो कन्डिसन छ भने यसले के रिप्रेजेन्ट गर्छ भन्ने फर्स्ट पार्ट। सेकेन्ड पार्ट द गिभन फङ्सनको फाइन्ड द इन्टरभल इन विच द गिभन फङ्सन इज इन्क्रिजिङ डिक्रिजिङ। लास्टमा चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन। फर्स्टबाट स्टार्ट गरौँ सोल्युसन। फर्स्टमा के छ भने एफ के रिप्रेजेन्ट छ, एफ यफ ड्यास अथवा यफ प्राइम यक्स पोजिटिभ एट अ सर्टेन पोइन्ट भनेको छ। एट अ पोइन्ट अथवा एट अ पोइन्ट ए यफ पोजिटिभ अथवा यफ प्राइम यक्स इज पोजिटिभ एट अ सर्टेन पोइन्ट। सर्टेन पोइन्टमा पोजिटिभ छ भने यसले के दिन्छ, देन f of x has अथवा f of x is increasing in the neighborhood of the point. यदि f prime x is positive at a certain point a छ भने then f of x is increasing in the neighborhood point of a को नेबरहुडमा के हुन्छ, यो इन्क्रिजिङ हुन्छ। मैले योभन्दा जस्ट अगाडिको भिडियोमा पनि भनेको थिएँ, के कुरा गरेको थिएँ भने त्यसमा इन्क्रिजिङ भनेको के, डिक्रिजिङ भनेको के, इन्क्रिजिङ डिक्रिजिङ कन्डिसनहरू उल्लेख गरेको थिएँ। त्यसै गरी नेक्स्ट यफ प्राइम यक्स नेगेटिभ हुँदा के हुन्छ, ए यफ प्राइम यक्स नेगेटिभ एट अ सर्टेन पोइन्ट ए then f of x is decreasing in neighborhood of the point a को नेबरहुडमा के हुन्छ, डिक्रिजिङ हुन्छ। यफ प्राइम यक्स पोजिटिभ हुँदा इन्क्रिजिङ, नेगेटिभ हुँदा डिक्रिजिङ। सिमिलरली यफ प्राइम यक्स इक्वल टु जेरो हुँदा के हुन्छ, त्यसको बारे कुरा गरौँ। यो फर्स्ट इन्क्रिजिङ, सेकेन्ड डिक्रिजिङ, नेक्स्टमा इफ यफ प्राइम यक्स इक्वल टु जेरो एट अ सर्टेन पोइन्ट A, then function अथवा f x remain constant at that point. यफ प्राइम यक्स इक्वल टु जेरो हो भने त्यस्तो बेलामा के हुन्छ, यफ अफ एक्स रिमेन कन्स्टेन्ट अथवा वाइ कन्स्टेन्ट। मैले तीनवटा केस लेखिसकेँ। यसको डिटेलको लागि
पार्ट 1 मा भिजिट गर्नु होला। कन्सेप्ट अफ इन्क्रिजिङ एन्ड डिक्रिजिङ फङ्सन भनेर मैले योभन्दा अगाडि एउटा भिडियो राखेको छु। अब नाउ नेक्स्ट पार्ट इन्क्रिजिङ डिक्रिजिङ इन्टरभल निकाल्ने क्वेसन छ। फाइन्ड द इन्टरभल। एउटा गिभन फङ्सनको कुन इन्टरभलमा पोजिटिभ इन्क्रिजिङ डिक्रिजिङ छ फाइन्ड आउट गर्नुपर्ने। गिभन क्वेसन गिभन के छ क्वेसन f of x equal to 2x cube minus 15x square plus 36x plus 1। इसको लागि वान टाइम डेरिवेटिभ फर्स्ट x प्राइम x equal to 6x square minus 30x plus 36 वान टाइम डेरिवेटिभ गर्यो भने यसको लागि हाम्रो कन्सेप्चुअल कुरा के छ भने इन्क्रिजिङ डिक्रिजिङ इन्टरभल निकाल्नको लागि फर्स्ट वान टाइम डेरिवेटिभ गर्ने फर स्टेसनरी पोर्ट और फर इन्क्रिजिङ डिक्रिजनको लागि फर्स्ट डेरिवेटिभ इक्वल टु 0 गरेर स्टेसनरी पोइन्ट निकाल्ने। आफ्टर द्याट यु क्यान फाइन्ड इन्टरभल। नाउ चेकिङ इन्टरभल फर म्याक्सिमम मिनिमम फर max or mean sorry increasing decreasing तिर रिलेटेड छ। for increasing decreasing what x prime x equal to 0 it means 6x square minus 30x plus 36 equal to 0। x square minus 5x plus 6 equal to 0 और x square minus 3x minus 2x plus 6 equal to 0 और x common x minus 3 minus 2 common x minus 3 equal to 0 और x minus 3 x minus 2 equal to 0। नेक्स्ट में आइदर x equal to 3 और x equal to -2। इन्टरभल फर्स्ट डेरिवेटिभ f प्राइम x equal to 0 गर्दा आएको भेल्यु को हेल्पले इन्टरभल निकाल्छ। सरी x equal to +2 हो। x -2 x -3 बोथ आर positive। okay 5 means 6 3 3 6 okay। now the possible interval are first one minus infinity 2 2 3 3 इन्फिनिटी तीनवटा इन्टरभल आयो। अब हामीले यसलाई फर्स्ट डेरिवेटिभमा चेक गर्छ। फर्स्ट डेरिवेटिभ मिन्स इफ यसबाट 6 कमन आयो भने फर्स्ट प्राइम कति छ f प्राइम x इक्वल टु 6x स्क्वायर माइनस 30x प्लस 36 6 कमन आयो भने x स्क्वायर माइनस 5x प्लस 6 इट मिन्स 6 इन्टु x माइनस 3 x -2। अब हामी केमा चेक गर्छ इन्डिभिजुअल छुट्टा छुट्टैमा चेक गर्छ। अनि डाइरेक्ट यसमा राख्दा त अलिकति कन्फ्युजन हुने कारणले हामीले f प्राइम x भन्नुमा चेक गर्नुभन्दा अगाडि x -3 र x -2 मा चेक गर्छ। त्यसको लागि अलिकति ठाउँ बढी चाहिने कारणले मैले यसलाई मेटेँ। इन्टरभल फर्स्ट में x -3 नेक्स्ट x -2 नेक्स्ट में f प्राइम x यही दुईटाको प्रोडक्टबाट f प्राइम x आउँछ। इसमें नेक्स्ट रिजल्ट नेचर अफ फंक्शन
यो 6 ले मल्टिप्लाई यो दुईटा x - 3 र x - 2 आइसके पश्चात 6 ले मल्टिप्लाई गर्दा साइनमा नो चेन्ज। फर्स्ट इन्टरभल -इन्फिनिटी टु 2, 3, 3, इन्फिनिटी, तीनवटा इन्टरभल छ। नाउ यो -2, इन्फिनिटी यसमा चेक गर्दा नेगेटिभ, यसमा चेक गर्दा अल्सो नेगेटिभ, फेरि 2, 3 मा चेक गर्यो भने नेगेटिभ। यसको इच पोइन्टले एमा दिने भेल्यु नेगेटिभ हुन्छ। नेक्स्ट यो 2, 3 एमा चेक गर्यो भने पोजिटिभ। यो यसमा -3 टु इन्फिनिटी x - 3 मा चेक गर्दा पोजिटिभ। यो दिस वान अल्सो पोजिटिभ, नेगेटिभ नेगेटिभ पोजिटिभ, नेगेटिभ पोजिटिभ। अब यसबाट हामीले के भन्न सक्ने भो, यो फर्स्ट र थर्डमा फंक्सन इंक्रीजिंग फंक्शन, इट इज इंक्रीजिंग फंक्शन, इसमें डिक्रीजिंग function, this one also increasing, यसले के नेचर दिखायो, यो इन्टरभलमा इंक्रीजिंग, इसमा डिक्रीजिंग, therefore थर्ड वान में also increasing, hence f is increasing in which interval? -infinity, 2 union 3, infinity, next में, and f x is decreasing and 2, 3। अब हामीले यसरी बक्स बनाएर यो इन्टरभल छुट्टा छुट्टै फर्स्ट डेरिभेटिभ क्वाड्रेटिक इक्वेसन आएको बेलामा डाइरेक्ट त्यमा इन्टरभलको भेल्यु चेक गर्न अलिकति असहजता हुने कारणले हामीले त्यसलाई ब्रेक गरेर चेक गर्दा सजिलै एन्सर आउँछ। ओके, अब नेक्स्ट फाइनल पार्ट, पोइन्ट अफ इन्फ्लेक्सन। Now finally for point of inflection, point of inflection, त्यसको लागि we need first f of x equal f x given कति 2x cube minus 15x square plus 36x plus 1, f prime x equal to 6x square minus 30x plus 36. Similarly, f double prime x equal to 12x minus 30. Point of inflection को लागि we have f double prime x equal to 0. It means 12x minus 30 equal to 0, 12x equal to 30, or x equal to how many? 30 divided by 12, it means x equal to 5 divided by, okay, 3 ले, okay, कतिले क्यान्सल हुन्छ 15, 6, 5 ले 5, 3 ले 5, 2, 5 by 2, it means यसलाई 15 ले क्यान्सल गर्यो, 6 ले, फेरि 3 ले क्यान्सल गर्दा 3, 5, 3, 2, hence
के भने find the point of inflection or point of inflection is given function is, hence the point of inflection of given function, and the point of inflection of the given function is point of inflection of given function. Okay, point of inflection of given function is x equal to how many? 5 divided by 2. Point of inflection x equal to कति आयो? 5 divided by 2. It's okay, you can enjoy a lot with this video.